bueno, bueno. Thank you.
अहिले लगभग 8:15 ललितपुर सुन्दाराबाट कृष्ण पूजा सुरु भइसकेको छ। आज नगर परिक्रमा गरिन्छ, दिनभरि नै लाग्छ होला सायद कृष्ण पूजा। सानसानो बच्चाहरूदेखि लिएर ठुला ठुला सबैजना लामबद्ध भएर आइराख्नु भएको छ। सुन्दाराको निवासी हिमरी जोशी। यो कुसी पूजा यो आज सुन्दारोको पालो छ। 8 वर्षमा एकपल्ट घुमेर पनि सुन्दारोको 8 वर्षको पालो पालो गरेर सुन्दारा यो सुन्दा यो पूजा सुरु भएको त हाम्रो 88 सालदेखि नै हो। हाम्रो यो मैले तुलसी मेयर भन्ने एकजना मैले भनौँ अब कान्य स्मारकको त्यो भने त्यो भयो उहाँले पनि 88 सालमा सुरु गरेर 90 सालतिर कोभाल पालो परेर फेरि मङ्गलबजार पनि पालो परेको थियो। त्यति बेला राति हुने गरेको तर 90 सालमा भूकम्पले गर्दाखेरि रातिको होइन अब बिहान बिहान हुन्छ भनेर त्यति बेला चाहिँ कन्टिन्यू भइरहेको थियो। अहिलेसम्म कन्टिन्यू नै छ, कहिले कम हुन्छ कहिले बढी हुन्छ त्यो अरू केही कुरा हो होइन। तुलसी पूजा भने आठ टोलले
यहाँबाट दङ्गलमा जान्छ, पुल्ठो पुल्चो पुलचन्डी त्यसो गएर ठाउँ ठाउँ गएर यसपालि सुन्दर हामीहरूले मङ्गल बजारबाट यहाँ जाने, त्यस्तै यहाँबाट हामीले टङ्गल धेर पठाउनुहुन्छौँ। मङ्गल बजार, सुन्धारा, टङ्गल, पूर्णचण्डी, पुल्चोक, यस्तै क्रम हिसाबले आठ ठाउँबाट यो पालो पालो यो आर्थिक स्रोतता पनि एउटा हामीहरूको यहीबाट पनि हामीहरू पनि जनचिन्ह उठाउने गरेको छौँ। यहीबाट पनि 6-7-8 लाखले गर्दा यहीबाटै उठ्यो। चारवटा यो नगर वडा पर्छ, यसमा वडाबाट कमसेकम 8-9 लाख रुपियाँ दाम पाइन्छ। अनि मोटो वडामा पर्छ, त्यहाँबाट 3 लाख, अरू 2 वडाबाट 2 लाख, 8-9 लाख रुपियाँ हेक्टार भएको छ। अनि हाम्रो पुरानो यो सिन्धारा टोलबाटै जबगन राखिएको, त्यसबाट पनि 5-6 लाख रुपियाँ दाम भएको छ, कमसेकम 24-25 लाख पाएको। यो टोल टोलको हामीहरूको अनि स्कुलहरू सँगसँगै एउटा हाम्रो वडाको तर्फबाट अनि नगरपालिकाको तर्फबाट सबै यही टोलमा पनि अब 2-4 सय जवान त यहीँबाट भोलिन्टियरै पनि त्यो भएको छ, तिनीहरूबाट पनि त्यो हुन्छ। त्यही हिसाबले अब भन्नैपल्ट यो कृष्ण भनेको त कृष्ण पनि देवताको नाउँबाट पनि त्यो हुने भयो। आज कृष्ण जन्माष्टमी, उहाँ त अब एउटा ठुलै मान्छे हो, त्यसैले सबैमा यसमा देउटाको नाताले मेरो पनि उहाँको भनेको त्यो हिसाबले पनि अनि सबैलाई गर्ने हामी लगाइदिनु पर्यो अनि राम्रो देखिन्छ नि। आज हाम्रो कृष्ण पूजाको भोलिपल्ट, कृष्णाष्टमी भोलिपल्ट चाहिँ अनि कृष्ण पूजा हो। यहाँ कस्तो हो भने पहिला हामी चाहिँ 7 टोलमध्ये यो 8 टोलमा 7 वर्षपछि यो 8 वर्षमा पालाउने हो यो। अनि कस्तो भने यो आज हामी चाहिँ 5:30-5:45 हामी सुन्दारामा गएर भन्नाले नुवर टोलमा गएर हामी पालो हिँड जान्छौँ। अनि पछि हामी यसको विषयमा कस्तो छ भने हाम्रो दुईवटा किसिम भगवान् छ, एउटा पुरानो हो अनि चाहिँ एउटा नयाँ। अनि हाम्रो पालो चाहिँ नुवाबाट ल्याएर हामी नै यहाँ अर्को वर्ष हामी पाल चलाउँछौँ। पाल चलाउँदाखेरि यो पछि हामी पूर्णचण्डीमा दिने हो। अनि त्यो पछि यहाँको बारेमा अलिकति हामी अलिक ब्रिफिङ गरौँ। यो पहिले चाहिँ कस्तो छ भने पहिले एउटा माटो हाम्रो किसिम भएन थियो, पछि चाहिँ हाम्रो पुण्यराज मुखी हाम्रो बाजेको पालामा यो दुइटा चाहिँ कसरी भयो भने बाजेले चाहिँ पुरानो किसिम भगवान्ले नै राजा राठीको चाहिँ राखेर खोज्नुभएको थियो। अनि उहाँले फेरि सपना आयो, यो चाहिँ हुँदैन, म चाहिँ मलाई एक्लै नै ठिक छ, पछि चाहिँ मलाई तपाईँहरूले राख्नु पऱ्यो भने डोरो चाहिँ राख्नुहोस् भनेर यो ठाउँमा चाहिँ बाजेले पुण्यराज मुख्य बाजेले राजा राठीको राखेर स्थापना गर्नुभएको। यो हाम्रो स्वयंले नै हो, यो स्वयंले नै राखेको थियो। यो पहिले चाहिँ अब बाजेलाई चाहिँ जुन चाहिँ सपना देखाउनु भयो नि त्यसको आफ्नै स्वयंले अब जुन अब यहाँ तपाईँको पछाडि म कृष्णको मूर्तिहरू देखिरहेको छु होइन, यसको समर्थन र सम्वर्धन र यहाँको चाहिँ हेरचाह चाहिँ कोबाट भयो? अब यसमा सञ्चालन गर्नलाई आर्थिक पनि चाहिन्छ, आर्थिक स्रोत पनि आर्थिक स्रोत हामीले विभिन्न ठाउँबाट हामीले ल्याएको छौँ। एउटा चाहिँ अब त्यो नगरपालिका भयो, अनि त्यहाँबाट चाहिँ हामी मिलेर यहाँ हामी विभिन्न ठाउँमा चाहिँ पत्र लेखेर त्यो गर्छौँ। कृष्ण पूजामा छोडो जानु, उहाँ कृष्ण पूजा पनि आइसकेको छ, उहाँ पनि यहाँ Thank you.
त्यहाँ पूजा टङ्गलबाट फर्किसकेको छ, टङ्गलबाट फर्केर दसैँतिर जाँदैछ, मङ्गल बजार सायदतिर Yeah.